न्यूनतम ज्याला अनुरूप विद्युत कर्मचारीहरूले पाउने भए बढोत्तरी भएको रकम आफूहरूले पाउनुपर्ने हक तथा अधिकार सँगै सरकारद्वारा जारी गरिएको मिनिमम वेजेस एक्ट अनुरूप बढोत्तरी भएको रकम अब पहाडभरि अस्थायी रूपमा विभिन्न पावर स्टेशनमा कार्यरत कर्मचारीहरूले पाउने भएका छन्। लोधोमामा सम्बन्धित कम्पनी तथा दार्जीलिङ जिल्ला जल विद्युत कर्मचारी संगठनका प्रतिनिधिहरूको बीचमा बसेको सभापछि उक्त सहमति भएको कर्मचारीको पक्षबाट संगठनका सभापति मधुकर प्रधान तथा सचिव राजु छेत्रीले बताएका छन्। उनीहरूको दबावकै कारण यस्तो भएको बताउँदै यस पहलका निम्ति सम्बन्धित कम्पनी तथा एजेन्सीलाई आभार प्रकट गरेका छन्। अर्कोतिर आफूहरूले सकेसम्म सहयोग गर्न तयार भएको एजेन्सीको पक्षबाट दीपक छेत्रीले बताएका छन्। स्मरण रहोस्, सरकारले निर्धारण गरेको वेजेस एक्ट अनुरूपको रकम नपाएपछि कर्मचारीहरू आन्दोलित बनेका थिए। तपाईँहरूको पनि एउटा दायित्व हो र एउटा कुरो के छ, यो महिनाभित्रमा सेटलमेन्ट भइसकेपछि हामी तपाईँहरूले अब म एउटा के भन्न चाहन्छु, हामीलाई पनि एउटा समय दिएको छ, हाम्रो समयभित्र सबै एउटा काम कुरो चाहिँ सक्सेस भयो तपाईँहरूले मानिलिनु भयो भने चाहिँ हामीले फेरि एउटा इन रिटर्न हाम्रो लेटर प्याडमा दिएर हाम्रो सल्भ भयो भने चाहिँ तपाईँहरूको बाह्र हातको टाँगोले पनि छुँदैन, कोर्टमा जानु पनि परेन, केही पनि परेन है। र हामी सक्ने लडाइँ हामी आफै लड्दैछौँ। फेरि पनि म भन्छु, हाम्रा पहाडका जति पनि अब राजनेताहरू हुनुहुन्छ, सिस्टममा हुनुहुन्छ, तपाईँहरूले पनि हामीलाई एकदमै अब सहयोग गरिदिने हामी यो मञ्चबाट चाहिँ अपिल गर्छौँ। यति भन्दै मेरो दुई शब्द म शेष गर्छु। धन्यवाद प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म त एउटा गर्व पनि लाग्छ। एसियाकै सेकेन्ड नम्बर सबैभन्दा बेसी पावर उत्पन्न गर्ने यो राममा हाइड्रो प्रोजेक्टको परिसरमा बसेर आज यो सभा गर्न पाइयो है। मैले व्यक्तिगत मन्तव्य पनि पोख्नु भयो त, आज हामी 10 वर्ष 15 वर्ष 20 वर्ष यो विभागलाई यो 10 वर्षदेखि उताकोलाई एउटा पर्मनेन्ट गर्नुपर्छ भन्ने विषयवस्तुलाई पनि फाइदा नलिएको हो कि, अनि हामी चाहिँ खुट्टा भाटेर जिउ डल्लै डढेर